먹고 과민 검절이 와요. 와그 티티세요. 사과를 검절이 사과를 मैले उल्दिने तिमीले त्यका जागिर रह्यो जनप्रतिनिधि हामीले त को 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 देख्नुभयो त मेयर तपाईँहरू हुन्न थियो आउँदाखेरि मेयर आउनु भयो हामीलाई रोकेर राख्यो मेयरलाई पुरै सलाम ठोक्दै भित्र चिराइयो यही केसको बारेमा आउनु भएको हामी पीडित हौ हामीलाई नभेटे पनि सिधै मेयर भित्र छिर्नु भयो दुई महिनासम्म किन आउनु भएन एकचोटि बुझ्न भन्दा मेरो काम हुन्छ त्यही मात्र काम हुन्छ मेरो रे मलाई त्यो एन्सर दिने हो मेयरले मेयरको ठाउँमा पुगेको मान्छेलाई एउटा किरा फट्याङ्ग्रालाई पनि हेर्नुपर्छ यो ठाउँको मान्छे भएपछि त्यसो भन्न मिल्दैन पुलिससँग गर पुलिसको गल्ती रहेछ भने हामी हेर्छौँ त्यो भन्ने हो गल्ती छ सरासर देखेको छौँ हामीले ब्रह्माण्ड पनि लाइभ गरेका छौँ त्यो भन्ने होइन यहाँ डिएसपी सरले पनि गल्ती गरेको रहेछ भने गर्छ भन्नु गल्ती गरेको छ तोक्न पर्यो रहेछ होइन यहाँ किटानी जाहेरी गर्नु पर्यो रक्षक भक्षक भएको जस्तो चाहिँ दिन पर्यो म लड्छु म मलाई मार्छन् गोली ठोक्छन् अब मलाई रातारात गाए पार्छन् के गर्छन् मलाई त्यो थाहा छैन सबै मिडियामा भन्दैछु मैले जे देखेँ हिजो मैले त्यही लाइभ गरेँ यत्रो भाइरल हुन्छ भने मलाई थाहा थिएन भाइरल भइसकेपछि मेयरको घरमा मलाई निमन्त्रणा आएको थियो गएर कुरा गर्नको लागि म गइनँ यत्रो हुँदा आउनु भएन म किन जान्छु यहाँ पुलिस प्रशासनमा हामी चाहेको छौँ त्यहीँ आएर कुरा गर्नुपर्छ भने मैले अहिले डिसिपी साथमा नेतृत्वमा आएको टोलीले चाहिँ के भन्नु तपाईँले छलफलको लागि बोलाउनु भएको छ छलफलको लागि बोलाउनु भएको छ म लाइभ गर्ने कोसिस गर्छु त्यसमा पनि दुधको दुध पानीको पानी जे हो त्यही देखाउन खोज्छु तर उहाँहरूले दिनुहुन्न जसमा मलाई लाग्छ पाँचजना मात्र आउनुहोस् भन्नुभएको छ उहाँहरूले दिनुहुन्न पत्रकार साथीहरूलाई पनि लिएर जान्छु गलत भएको छ गलत गरेको रहेछ भने कारवाही हुन्छ सजाय पाउँछन् भन्नुभएको छ गलत गरेको रहेछ होइन गलत गरेको छ भिडियो सार्वजनिक गरेको छौँ हामीले मेरो दाईको न्याय त छ नै छ तर यस्तो गुन्डाहरू यो ठाउँमा हुनु भएन यिनीहरूलाई पनि निकाल्नु हुनु पर्यो यो ठाउँबाट यो ठाउँ मात्र होइन नेपालको कुनै पनि ठाउँमा यस्तो मान्छेहरूलाई पद र पावर दिएर राख्न मिल्दैन मेरो दाईको घटना पुस 4 गते घटेको रहेछ 5 गते बिहान 11 बजे हस्पिटलमा ल्याएर लासलाई फालिदिएको रहेछ मरेको लासलाई परिवारको जानकारी बिना आफन्त छरछिमेक कसैलाई नभनिकन लासलाई फालियो पुलिस प्रशासन पनि देशको ठाउँमा पुगेको हो लापरवाही देखियो पुलिस प्रशासनले धरी लास उठाउन हुँदैन कानुनको विज्ञ मान्छेहरूले लास उठाउन किन दिए त्यसरी फाल्यो र निर्दोषहरूलाई हामीले किटानी जाहे दोषीहरूलाई हामीले किटानी जाहेरी दिँदाखेरि उनीहरू दोषी होइनन् भनेर 6 दिन मात्र हिरासतमा राखेर छोड्यो उनीहरूलाई यस्तो अन्याय किन गरियो भन्दाखेरि मिसिलमा गलत प्रमाण हालेर अदालत वकिल कार्यालय पुर्याउँदै पैसा ल्याउनु भएको छ हिजो मैले लाइभ दुधको दुध पानीको पानी देखाइदिएको छु सबैलाई मेरो दाईको फोटो देखाउनु भन्दा फोटोसपबाट एडिट गरेर एकदम रङ्गिन घाँटीमा यत्रो सिक्री लगाइएको फोटो छ मेरो दाई हुँदैन यो भन्दा आफ्नो दाईलाई चिन्नुहुन्न अरे मलाई 2 महिनामा लापरवाही हुन्छ यस्तो केसको छैन छैन स्वीकारेको छैन अहिले पनि मजाले यहाँ डिएसपी सरले पनि तोक्न सक्नु भएन गलत रहेछ भने यत्रो बेरमा थाहा हुँदैन जिल्ला प्रहरी कार्यालयको प्रतिनिधिको हिसाबमा है अब मैले यो हिजोदेखि मैले पनि हेरेको छु अब यहाँहरूलाई एउटा चाहिँ जुन यहाँहरूले देखाइराख्नु भएको छ यो पीडा देखाइराख्नु भएको छ यो साँच्चै नै हामीले बुझाउन सकिन कि भन्ने मलाई कता कता लागिरहेको छ त्यसपछि अनि हामी जे जे गरे पनि गरौँला होइन यहाँहरूलाई हामीले बुझाउन सकिएन अब ठिक छ यहाँहरूको आफन्त बित्नु भएको छ पीडादायक क्षण नै हो यहाँहरूलाई म के अनुरोध गर्छु भने कतिपय कुराहरू हामीले के हो भनेदेखि
बारी बुझेर बुझ्दै नबुझी अथवा बढी बुझेर पनि हामी चाहिँ के हुन्छौँ भने यो किसिमले आक्रोश व्यक्त गर्छौँ, अन्जानमै आक्रोश व्यक्त गर्छौँ, होइन? त्यो अवस्था हुन्छ यहाँहरूलाई मात्रै भने होइन, अरू ठाउँमा पनि यस्तै हो क्या। म मृतकको बहिनी हो, मसँग छ धेरै प्रश्नहरू, म गर्छु प्रश्न। अब यहाँ कस्तो हुन्छ भने यो हामी विभिन्न ठाउँबाट विभिन्न जात जाति धर्म वेशभूषा राजनीतिक ब्याकग्राउन्ड राजनीतिक स्कुलिङबाट आएको छौँ यहाँ हामी सबै, होइन? कसैलाई के होला, कसैलाई के होला, कसैलाई के होला, कसैको के स्वार्थ होला अथवा कसैलाई नहोला, त्यो आफ्नो ठाउँमा छ। र लास्टमा भनेको हाम्रो चाहिँ के हो भने हामी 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 चाहिँ के हो भनेदेखि के कमी कमजोरी भएको यस्तो मान्छे राजा बनाउने हामी जनता नै हो, कुकुर पनि हामीले नै बनाउनु पर्छ। राम्रो काम गर्छन् भनेर राजा बनायो, अब कुकुर पनि हामीले बनाउने हो, हामीले बनाउने हो। तपाईँहरूले हेरिराख्नु भएको छ, सबैलाई सबैलाई समान रूपमा व्यवहार हुन पर्यो। धनीलाई छुट्टै गरिबलाई छुट्टै व्यवहार गरिनु भएन। एउटा बाटोमा सुत्ने मान्छेको पनि अन्याय परेको छ भने उसको पनि कुरा सुन्नुपर्छ, उसलाई पनि न्याय दिलाइनुपर्छ। यस्तो दादागिरी चल्दैन यहाँ, यस्तो दादागिरी चलाउने यो शासन, यो अहिलेको नयाँ यो टेक्नोलोजी मिडिया छ, मिडिया जति नै छुपाउन खोजे पनि मिडियाले बाहिर निकाल्छ सबै कुरा। मिडियाबाट आफू कुकुर जस्तो भएर कालो मसो नदले पनि कालो मसो बराबरको अनुहार लिएर हिँड्न कसरी सक्छन् मान्छेहरू, हेरौँ हामी त पनि। यस्तो गुन्डागिरी, यस्तो दादागिरी, यस्तो लापरवाही, उहाँले चाहिँ गलत हुन सक गरेको हुनसक्छ। यो सम्बन्धी हेर्ने मेरो काम होइन, पुलिसको काम हो। मैले दुई महिनासम्म तपाईँ किन आउनु भएन एकचोटि? उहाँको घर अब छिमेकी छिमेकी भन्दा पनि उहाँ त यहाँ सबैलाई चाहिने मान्छे हो, सबै जनताको लागि सराबरी हो। तर उहाँको घर छेउमै मेरो घर छ, मृतकको घर छ। यत्रो मर्दाखेरि सबैको खबर त उहाँले आफ्नो छरछिमेकमा पर्दा त देख्नु भएको छ नि त। तपाईँ किन आउनु भएन भन्दा दुई महिनासम्म टाइम पाइनँ अरे, यसको लागि मात्र टाइम हुन्छ अरे। मैले कुरा गरिदिएको थिएँ पुलिससँग अरे, केमा बिजी हुनुहुन्थ्यो, कति डेभलप गर्नुभयो उर्लाबारी? उर्लाबारीमा खटाइएको मान्छेले अर्को ठाउँमा गएर त काम गर्ने होइन। एकछिन पाँच मिनटको लागि टाइम दिन नसक्ने, अनि हिजो रातारात यस्तो मिडियामा आएपछि सबै कुरा आएपछि अनि अहिले आएर यहाँनिर कुरा गर्ने? हामी अहिले हामीले हाम्रो पुलिस प्रशासनको कुरा पनि सुन्यौँ, हाम्रो जनप्रतिनिधि यहाँको मेयर फर्कफाको कुरा पनि सुन्यौँ, होइन? उहाँले एउटा कुनै पब्लिकलाई दिने एउटा सान्त्वनाको कुरा पनि गर्नु भएन। अझै के अरे गुन्डागर्दीको शैलीमा हामीलाई अझै फर्काउने काम गर्नुभयो, होइन? हामी उहाँलाई आपत्ति छैन, तर पनि हामी यस्तो परिस्थितिमा हामी यहाँ कुरा गर्दैनौँ। उहाँको एकदम गलत नियतहरू सबैको मिलेमा त देखिएको छ। एउटा परिस्थितिमा एउटा अवस्थामा हामी जान्छौँ, यदि हिजोको फाइल गलत फोटो र सही फोटो यहाँ ल्याएर हामी गल्ली भएछौँ, सरी माफ मागेर हामी अब निष्पक्ष छानबिन गर्छौँ भन्ने हिसाबले अगाडि बढ्नुभयो भने सबै प्रतिनिधि बसेर हामी जान्छौँ, होइन भने अब हामी यहाँको प्रहरी इन्सपेक्टर उक्त पोखरेललाई सिधै कार्यान्वयन गरेर हाम्रो यो घटनाको विवरण, घटनाको प्रमाणहरू नष्ट गरिएको, अनुसन्धान गरिएको गराइएको अभियोगमा हामी उहाँलाई मुद्दा दायर गरेर हामी राष्ट्र मान्यवाद आयो। अब आज हामी यहाँ केही गर्दैनौँ, हामी अब आज समय छैन, हामी भोलि विराटनगर जान्छौँ, सिडिओ कार्यालय जान्छौँ, अदालत जान्छौँ, न्यायालय जान्छौँ। हामी यहाँबाट हामीलाई यहाँ कुनै छलफल हुँदैन। सातजना तपाईँ भन्नु, सातजना बस्नु त्यो यथार्थ रूपमा छलफलमा जाउँ न। चित्त नबुझे कानुनी भागेदारी के भयो त सर? पन्ध्रजना जाँदा के भयो? पन्ध्रजना मात्रै जान अटिन्छ त क्या? पन्ध्रजना मेरो साथीहरू छानेर ल्याउँछु। सुन्नु सातजनासम्म गरौँ, होइन? तपाईँले जो जो भन्नुहुन्छ बस्नु, छलफल गरौँ, त्यहाँदेखि के हो पीडित कुरो त्यसरी अगाडि बढौँ न। हामी तर
हजुरले इन्स्पेक्टरको कुरा चाहिँ बुझ्नुहोस् न उहाँले के गर्नुभएको छ गल्ती कुरा के छ यहाँ हैन यहाँको हैन यहाँको जनप्रतिनिधि प्रमुख आउनु भएको छ चित्त नबुझे कुरामा एउटा पाटो हुन्छ एउटा वातावरण मिलाउँछ त्यो पहिलो इशू भनेको हिजोको सक्कली र नक्कली फोटो पहिले पत्रकारले एक लाख दिनु पर्यो अनि हामी त्यसले दाडीबाट मलाई बन्द दिनु न मैले पनि कुरा गरे है हिजो मुद्दा दर्ता गर्न भनेर पठाइएको थियो अदालत चाहिँ हाजिर हुनुपर्छ मान्छे ज्ञान मरेको केस हो अदालत हाजिर हुने व्यवस्था चाहिँ हुनु पर्यो भनेर भन्दाखेरि हिजो नै भनेर आउँदै हुनुहुन्छ लाइभ हुन्छ पत्रकार बोलाउँछौ हामी अघि यत्रो बेर जाँदा पनि हुन्छ तपाईँ म बाहिर बसेर गर्छु म यहाँ छु ठिक छ यत्रो बेर कहाँ लुक्नु भएको छ तपाईँ आफ्नो प्लान बनाएर आउनु भएको होला त्यो फोटो सार्वजनिक गर्नुहोस् यहाँ नक्कली फोटो मेरो दाई मरेको भनेर नक्कली फोटो राखेको फोटो सार्वजनिक गर्नुहोस् दर्शक बिन तपाईँहरूले देख्दै हुनुहुन्छ उद्धव पोखरेल इन्स्पेक्टर कहाँ हराउनु भएको थियो अघि अहिले भर्खरै ठिकै प्लान योजना बनाएर आउनु भएको छ हामीलाई एन्सर दिनको लागि ठिकै छ हामी यहाँ सुन्दैछौँ उहाँको नक्कली मिसाइल तयार पारेर नक्कली फोटो हालेर मरेको मान्छे अझ मेरो दाईलाई मैले चिन्दिनँ अरे आफ्नो दाई चिन्नुहुन्न अरे अझ मलाई त्यो पनि भनेको होइन भने भनेको होइन भन्नु सर तपाईँ जस्तो मान्छेको कर्तुत थाहा हुनुपर्छ सबैलाई वी डोन्ट वान्ट इन्स्पेक्टर उद्धव पोखरेल इन्पुरलामै यो पुलिस थाना वी डोन्ट वान्ट यु हियर वी डोन्ट वान्ट यु हियर थाहा छैन वी डोन्ट वान्ट इन्स्पेक्टर उद्धव पोखरेल इन उर्लाबारी पुलिस स्टेसन वी डोन्ट वान्ट यु हियर वी डोन्ट वान्ट इन्स्पेक्टर उद्धव पोखरेल हियर हामी यहाँ उद्धव पोखरेल जस्तो मान्छे यो उर्लाबारी प्रहरी कार्यालयमा चाहिँदैन चाहिँदैन हामीलाई फाइल लुकाएर चाहिँ हेर्नुहोस् दर्शक बहिनी फाइल लुकाउनलाई यहाँ कतिसम्म षड्यन्त्र भइरहेको छ फाइल लिएर यहाँ पुलिस प्रशासनको मान्छेहरू कता कता जानुभयो हेरफजल गर्नको लागि यतिसम्म अन्याय यहाँ देख्दा देख्दै यतिसम्म अन्याय गर्न सक्ने भनेपछि कतिसम्मको निर्दयी पुलिसहरू हुन् यिनीहरू मान्छे मरेको छ यहाँनिर मिले म त यहाँ फाइललाई नै हेरफजल गरिँदैछ हजुर यहाँनिर हेर्नुहोस् तपाईँहरूले हेर्न सक्नुहुन्छ नक्कली मिसाइल तयार पारेर डिस्ट्रिक्ट इलेक्ट्रोनिकमा पुगेर फर्क्यो अहिले इन्स्पेक्टर लुक्नु भएको थियो हामी समक्ष हुनु न त्यो दर्शक बिन मलाई भित्र चिनाउनु भएको छैन लाइभ नखिच्नुहोस् भनेर हामीलाई उद्धव पोखरेल जस्तो इन्स्पेक्टर चाहिँदैन उर्लाबारीमा We don't want you. तपाईँले रेजिग्नेसन दिनुपर्छ यहाँ अहिलेको अहिले राजीनामा दिनुपर्छ ढुङ्गा मुढा हुन्छ यहाँनिर ढुङ्गा मुढा हुन्छ यहाँ हामीलाई हातपात गर्न सक्छौँ दर्शक बिन हामीलाई यहाँ हातपात हुने अवस्था देखिसकेको छ यहाँनिर हामीलाई ढुङ्गा मुढा हुनेसम्म अवस्था आएको छ उर्लाबारी प्रहरी कार्यालयमा छौँ हामी मेरो दाई मृतकको नक्कली मिसाइल तयार पारेर सरकारी वकिलकोमा पुर्याउन खोज्नुभयो उहाँहरूले यहाँ हामीलाई ढुङ्गा मुढा गर्ने अवस्थासम्म आइसकेको छ उहाँहरू लट्ठी लिएर भित्र जाँदै हुनुहुन्छ हामीलाई हातपात गर्नको लागि होला सायद जति पनि मान्छेहरूले हेर्दै हुनुहुन्छ सबैजनाको उपस्थितिको लागि आग्रह गर्दछु म यहाँनिर पुलिस प्रशासनले मान्छेको ज्यान मरेको एउटा कुकुर बिरालोलाई भन्दा कुकुर बिरालोलाई जस्तो पनि गरेको छैन यति हेप्ने हामी पीडित परिवारलाई थर्काउने धम्काउने सधैँ त्यस्ता त्यस्ता क्रियाकलापहरू भइरहेका छन् नक्कली फाइल लिएर अहिले भागिसक्नु भएको छ मेरो दाईको सक्कली फाइल बनाएर नक्कली फोटोहरू हालेर नक्कली मिसिल तयार पारेर हामीलाई कहिले हेर्न पनि दिनु नथ्यो आज मैले मेरो दाईको कस्तो फोटो खिच्नु भयो तपाईँहरूले भनेर हेर्न खोज्दाखेरि नक्कली फोटो नक्कली प्रमाणहरू राखिएको थियो फाइलमा त्यस्तो नक्कली प्रमाणको आधारमा अदालतबाट तपाईँहरूको केस फर्क्यो भने हामीलाई सुनाउने इन्स्पेक्टर उद्धव पोखरेल हामीलाई उल्लाबारीमा चाहिँदैन चाहिँदैन जागिरबाट राजीनामा आउनुपर्छ इन्स्पेक्टर उद्धव पोखरेल हामीलाई चाहिँदैन इन्स्पेक्टर यहाँ आउनुहुन्छ इन्स्पेक्टर उद्धव पोखरेल हामीलाई चाहिँदैन फाइल लुकाइएको छ मेरो दाइको फाइल चाहियो फाइल चाहियो इन्स्पेक्टर उद्धव पोखरेल हामीलाई चाहिँदैन तरिका हो यो मान्छे मरेको
को मान्छे मार्ने गुन्डाहरु पहिला देखि मान्छे मारेका मान्छेहरु छन् त्यस्तो त्यस्तो मान्छेलाई बचाउनको लागि नक्कली फाइल बनाएर लुक्नु भएको थियो कि भाग्नु भएको थियो अहिले आउनु भयो फोटो मिस्टेक हुन्छ मरेको मान्छेको फोटो मिस्टेक हुन्छ मरेको मान्छेको फोटो त्यो मान्छेको फोटो देखाउनुस् मिस्टेक भएको फोटो देखाउनुस् म देखाउनुस् देखाउनुस् जनता जान्न चाहन्छ पब्लिकले हेर्नुपर्छ यहाँको इन्सपेक्टर उद्धव पोखरेलको कर्तुत हामी पीडित परिवार सोधे आउँदाखेरि हामीलाई यहाँनिर जहिले धम्काउने थर्काउने तपाईँहरूको के अगाडि बढ्दैन भन्ने हामीलाई त्यस्तो त्यस्तो गर्नुभएको त हुँदैन उद्धव पोखरेलले छोड्नु पर्यो उडाखेरि पुलिस स्टेसन छोड्नु पर्यो तपाईँहरू सबै भित्र आउन सक्नुहुन्छ यहाँनिर इन्सपेक्टर उद्धव पोखरेलको दादागिरी चलिरहेको छ इन्सपेक्टर उद्धव पोखरेलको दादागिरी चलिरहेको छ यहाँनिर मान्छे मार्ने ज्यान माराहरू पहिला पनि मान्छे मारेर जेलबाट भागेका गुन्डाहरू त्यस्तो गुन्डाहरूलाई छोडेर हामीलाई पीडितको अनुमति बिना एउटा साइन नलिकन आफ्नो मनमर्जीले गुन्डाहरूलाई छोडेर कतिजनाको घरमा भोलि अर्काको छोराछोरी पनि त्यसरी मार्छन् दसरी यस्तो यस्तो प्रहरी निरीक्षण छन् हाम्रो ठाउँमा यस्तो यस्तो पुलिस प्रशासन छ अहिले फाइल चेन्ज गराइसकेको छ दुई महिना भयो हाम्रो त्यसलाई झुलाएको दुई महिना भयो हामीलाई हेपेको दुई महिना भयो मान्छे मार्ने हत्याराहरूलाई छोडिसक्यो आफ्नै आफ्नै उसले पुलिसले हत्याराहरूलाई छोडिसक्यो हामीलाई त्यो फाइल मेरो दाईको नक्कली फोटो नक्कली फाइल तयार पारिएको रहेछ त्यो देखाउनुहोस् फोटो खिच्छौ भन्दाखेरि लिएर लुकेर भाग्नु भयो म मृतकको बहिनी मैले देखेँ मेरो दाईको नक्कली फाइल तयार पारेको षड्यन्त्र हो षड्यन्त्र सबैजनाले लाइभ सेयर गर्नुहोस् हामीसँग झगडा गर्नुहुन्थ्यो जहिले हामीलाई कुटौला धोइ गर्नुहुन्थ्यो अहिले आफूले गलत गरेको थाहा पाएपछि हामीसँग यसरी कुरा गर्दै हुनुहुन्छ फाइलले हेरफोर गरियो यहाँनिर मेरो दाईको नक्कली फाइल फोटो देखाउनु फोटो चाहियो हामीलाई फोटो चाहियो मेरो दाईको फोटो चाहियो यहाँनिर मलाई मेरो दाईको त्यो नक्कली फोटो देखाउनु पर्यो सार्वजनिक गर्नु पर्यो यस्तो प्रहरी प्रशासन हामीलाई चाहिँदैन यस्तो प्रहरी प्रशासन हामीलाई चाहिँदैन रक्षक भक्षक हुने हामी प्रहरी प्रशासनबाट सुरक्षित छैनौ हामीलाई यस्तो सुरक्षा कर्मीहरू चाहिएन चाहिएन हामीलाई लुकाइयो यहाँनिर फाइल हेरफोजल गरियो दर्शक प्रिन्स मेरो दाई प्रवीण मास्टर मरेको दुई महिना भयो मारेको मारेर परिवारलाई थाहा नदिकन हस्पिटलमा लगेर लास छोडिदिए घर परिवार कसैलाई पनि जानकारी केही छैन मान्छे मारेको हो तिनीहरू गुन्डा हुन् उनीहरूको इन्भेस्टिगेसन गर्नुहोस् भन्दा प्रहरी प्रशासनले केही पनि गरेन आफ्नो मनमानीले गुन्डाहरूलाई छोडिदिएको छ जेलबाट थुन्दा पनि थुनेन ज्यान माराको केसमा बाइक चोरीको केस अभद्र व्यवहार भनेर थुन्यो उनीहरूलाई थुन्दाखेरि पनि यस्तो इन्सपेक्टर हामीलाई चाहिँदैन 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 इन्सपेक्टर उद्धव पोखरेलले यहाँबाट राजीनामा दिनुपर्छ हामीलाई यस्तो इन्सपेक्टर चाहिँदैन हामी आफै पुलिस हुन्छौँ हामी आफै आफ्नो रक्षा गर्छौँ यस्तो भक्षक हामीलाई चाहिँदैन चाहिँदैन यस्तो भक्षक हामीलाई चाहिँदैन तपाईँ कुरा सुन्न चाहनुहुन्छ के भयो भनेर कुरा सुन्ने भयो आउनुहोस् म भन्छु कुरा कसले मेरो दाईको त्यस्तो कुरा सुन्ने हो मसँग गर्नुहोस् म बहिनी हो म भन्छु के भएको मेयर खड्गो फागुलाई पनि यहाँ झिकाउनु पर्यो मेयरलाई पनि झिकाउनु पर्यो यहाँनिर मेयर राजादेखि कुकुरसम्मलाई झिकाउनु पर्यो यहाँनिर यो ठाउँको मेयर भन्ने राजा भन्दै हिँड्ने यस्तो पर्दा आफ्नो छोरछिमेकमा नहेर्ने वास्ता नगर्ने हामीलाई मेयर खड्गो पाएको यहाँ झिकाउनु पर्यो यहाँनिर मेयर हो यो जनताको लागि मान्छे हो भने यहाँ आउनु पर्यो होइन भने त्यस्तो पोस्ट चाहिँदैन जनताको पैसा खाएर भुँडी भर्नेहरू चाहिँदैन हामीलाई चाहिँदैन तपाईँ गिल्ती हुनुहुन्छ
सर एउटा कुरा म भन्छु तपाईको मनमा धर्म छ भने त्यो टेबलमा पुगेको कुरा भित्तामा पठाउनु भोलि गएर यो पुलिस अर्को ठाउँमा सर्वा हुन्छ, अर्को ठाउँमा कसैले कसैलाई मार्ला, त्यो अपराधीहरूको साथ दिने पुलिस हामीलाई चाहिँदैन चाहिँदैन। दर्शक वृन्द, मेरो फोनको चार्ज सकेर स्विच अफ हुन लागेको छ, म हजुरहरूलाई अरू कसैको मेरो यहाँ आफन्तको मोबाइलबाट तपाईँहरूलाई लाइभ देखाउनेछु म तपाईँहरूलाई। मेरो यहाँ कराउँदा सोर सुकिसकेको छ, फाइल लुकाउने, फाइल हेरफर गर्ने, नक्कली फाइल तयार पारेर लुकाएर अर्को प्रिन्ट आउट गरेर हाल्दै हुनुहुन्छ उहाँहरूले फाइलमा। 2 महिना भयो मेरो दाई प्रवीण मास्तोलागलाई मारेर हस्पिटलमा छोडिदिएको थियो। हस्पिटलले डेथ सर्टिफिकेट मरेको मान्छे नल्याएको भनेको भए त अझ हस्पिटलमै मरेको भने यिनीहरूले पैसा खुवाउन पाएनन् हस्पिटललाई। हामीसँग बकैदा सर्टिफिकेट छ, मरेको मान्छे 2 मिनटको डिस्टेन्समा छ हस्पिटल, जिउँदो मान्छे लगेको भनेर उनीहरूले ढाँटे। हामीलाई यहाँनिर गलतको साथ दिएर हामीलाई कराउने काम छैन कुनै पनि पुलिस अफिसरहरूले। मेरो दाईलाई न्याय चाहिन्छ, यस्तो पुलिस प्रमुख हामीलाई चाहिँदैन।
थोर पोखरले यो कार्यालय छोड्नु पर्छ यो कार्यालय छोड्नु पर्छ दादागिरी धेरै भयो दादागिरी धेरै भयो यो फोटो होइन मेरो दाइको यो फोटो होइन मेरो दाइको मेरो दाइ होइन यो मेरो दाइ होइन यो आउनुहोस् फोटो म उभिन्छु म उभिन्छु मेरो जीवन फ्युचर हुन आँटेको छ यहाँनिर हामीले अघिसम्म हामीलाई थर्काउने काम भइरहेको थियो हामीले उनीहरूको गल्ती पत्ता लगाएपछि आफू चुप्पा लागेर भागेर कहाँ गएर फाइल तयार पारेर आउनु भएको छ दर्शक हेर्नुहोस् दादागिरी सबै ठाउँमा देखिन्छ आज लाइभमा छु 200 जनाले हेरिरहेछन् 200ले सेयर गर्दा 200 हुन्छन् अरू 200ले सेयर गर्दा अरू हुन्छन् पुरै नेपालभरि पुर्याउँछु म यो जागिर खोज्छु म जागिर खोज्छु हाम्रो पैसा खाएर हाम्रो लागि काम नगरेको म जागिर खोज्छु जेल म अपराधी हो भने मलाई पनि जेल हाल्नुहोस् मैले गलत बोलेको भए मलाई पनि हाल्नुहोस् मरेको मान्छेको फोटो बदलेर सर सर भानु सर नमस्कार मरेको मान्छेको फोटो बदलेर अर्कै मान्छेको फोटो मृतक भनेर मिसिलमा राखेर सरकारी वकिल कार्यालय पुर्याइएको छ मेरो दाइ होइन त्यो फोटोमा लापरवाही अनि वकिल कार्यालयमा पुगेन रे लापरवाही फोटोसप गरेर मेरो दाइ होइन यो भन्दा आफ्नो भाइले चिन्नुहुन्न रे मलाई यस्तो हुन्छ काम अहिले सबै फाइल तयार गरेर के के प्रिन्ट आउट गरेर हालेको छ यहाँनिर के प्रिन्ट आउट गरेर हालेको छ ओके भन्नुहोस् तपाईँको कुरा भन्नुहोस् हामी सुन्छौँ हामी लगाएर सबैले सुन्छौँ म लाइभमा छु सबैजना यहाँ लाइभमा छौँ उहाँले त झन् एकचोटि मैले लास्टलाई छोको भन्नुभयो अर्कोचोटि त मैले लास्टलाई छोको छुइनँ भन्नुभयो उहाँ हो पुग्ने लास्ट भएको ठाउँमा टङ्कमा उहाँ हो घरि मरेको छ भन्ने घरि मरेको छैन भन्ने पुग्दाखेरि पनि लास्टलाई देखाएर बेवारी छ पारामा छोडिदिने मान्छे हो उहाँहरू पुलिसको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज के हो त्यो भन्नुहोस् जनता जान्न चाहन्छ भन्नुहोस् भन्नुहोस् दर्शक बिन मेरो फोन स्विच अफ हुन लाग्छ म अरूको मोबाइलबाट भए पनि लाइभमा आउनेछु नक्कली मिसिल किन देखाउन मिल्दैन नक्कली फोटो नक्कली मिसिल नक्कली सबै नक्कली चेन्ज भइसकेको छ दर्शक बिन यहाँ चेन्ज भइसकेको छ चेन्ज भए किन भाग्ने चेन्ज भए किन भाग्ने पुलिस इन्सपेक्टर भागेको थियो यहाँबाट फाइल चेन्ज गरिसकेको छैन मेरो दाइको फाइल चेन्ज गरिसकेको छ यहाँ भइसकेको छ यहाँ हामीलाई यस्तो प्रहरी प्रशासन चाहिँदैन खोइ म पनि हेर्छु फोटो देखाउनु हुँदैछ म्याडम त आएर त हेर्दैछु भर्खर प्रिन्ट आउट भएको कुरा हो यो भर्खर यो भर्खर प्रिन्ट आउट भएको छ यो भर्खर प्रिन्ट आउट गरेको क्या यो भर्खर यो फोटो गाछौँ हामी अघिको फोटो अघिको फोटोमा हाफ प्यान्ट लगाएको छ हजुर हेर्नुहोस् फोटो चेन्ज छ यहाँ अहिले यहाँ मेरो दाइको अर्को फोटो ल्याएर प्यान्ट छोड्नु यो हात छोड्नु मेरो दाइको मरेको फोटो यो अहिले नयाँ प्रिन्ट आउट गरेको छ उनीहरूले फोटो चाहिन्छ हामीलाई फोटो चाहिन्छ षड्यन्त्र छ यहाँ मलाई हात लगाएको हात भइरहेको छ दर्शक
हामीले के हामीले गर्ने मन पनि गर्दै छ मन फोटो चेन्ज गरियो अहिले के त खबर गर्दै छ उत्तरहरु उत्तर पोखर उडे भाइ थोर उत्तर पोखर थोर उडे भाइ थोर मेरो बाउला हात लाउदास मेरो बाउला हात लाउदास मेरो बाउला हात लाउदास गुंडा को जी कोई पनि छैन हामीले यहाँ गुंडाहरु सबै थोर गुंडाहरु कोही छैन गुंडाहरु कोही छैन हामीलाई सबै चेन्ज गरेको छ पुरै चेन्ज नक्कली भाइ चेन्ज गरेको छ गलती एक्सेप्ट कर गलती भयो म सुधार्छु भनेर सब चोर होने सब चोर हो।